सुन्नुहोस् है त, एउटा टापु थियो एक आदेशमा। त्यो टापुमा धेरै फिलिङ्सहरू बस्थे, फिलिङ्स भावनाहरू बस्थे। जस्तै खुसी बस्थ्यो त्यहाँ, दुःख बस्थ्यो, ज्ञान बस्थ्यो, माया बस्थ्यो। एक दिन के भयो भने टापुमा बस्ने सबैले चाल पाए टापु डुब्दैछ भनेर, र त्यहाँ रहेका सबैले चाहिँ टापुबाट निस्कनको लागि आफ्नो बन्दोबस्त गरे। सबैले आफ्नो डुङ्गा बनाए मजाले त्यहाँ निस्कनलाई, तर मायाले केही पनि गरेन। मायाले सकेसम्म केही हुन्छ कि डुब्दैन कि भनेर आशा गरेर त्यहीँ बस्ने विचार गर्यो। तर टापु झन्डै झन्डै डुब्न लागेको अवस्था आइसकेको थियो। त्यसैले मायाले अरूको सहयोग माग्न थाल्यो। छेउबाट आफ्नो एकदम भव्य डुङ्गामा जाँदै थियो रिचनेस भन्नाले सम्पन्नता, धन सम्पत्ति जाँदै थियो। अनि मायाले सोध्यो, मलाई आफ्नो डुङ्गामा सहारा दिन्छौ कि? अनि सम्पन्नताले भन्यो, अह, मसँग धेरै सुन चाँदी छ, डुङ्गाभरि छ, तिम्रो लागि ठाउँ नै छैन माया। त्यसपछि मायाले भ्यानिटीलाई सोध्यो, भ्यानिटी पनि छेउबाट जाँदै, भ्यानिटी भन्नाले एकदम सौन्दर्य, चमक दमक। उसले भन्यो, प्लिज हेल्प मी, मलाई लगेर जाऊ। तर भ्यानिटीको उत्तर आयो, म सक्दिनँ माया, तिमी पुरै हिलो छौ, मलाई बिगार्न सक्छौ, मलाई घाटा लाग्न सक्छ, सरी। त्यस्तै छेउबाट स्याडनेस यानि कि दुःख पनि जाँदै थियो। मायाले दुःखसँग पनि मद्दत माग्यो, तर दुःखले भन्यो, म धेरै दुःखी छु माया, म एक्लै जान चाहन्छु रे। त्यस्तै गरेर ह्याप्पिनेस खुसी पनि मायाको छेउबाट नै पास हुँदै थियो। तर ह्याप्पिनेस खुसी यति धेरै खुसी थियो, उसले मायालाई देख्दै देखेन, मायाले बोलाएको पनि सुन्दै नै सुनेन। एक्कासी के भयो भन्दाखेरि एउटा आवाज आयो, माया यता आऊ, म तिमीलाई लग्छु। त्यो आवाज अलिक पाको आवाज थियो। माया यति धेरै दङ्ग भयो, उसले को कसको डुङ्गा भनेर हेर्दै हेरेन, हत्तपत्त डुङ्गामा चढ्यो र उस सुरक्षित ठाउँमा उत्रियो पनि। उसले को तपाईँ भनेर सोध्न पनि बिर्सिएछ। र पछि पो माया उत्रिसकेपछि मायाले नलेजलाई भेट्यो, उसको भेट अर्को फिलिङ, अर्को एउटा कुरा, द्याट इज ज्ञान, नलेजसँग भयो। र उसले सोध्यो, मलाई अघि कसले छोडिदिएको यहाँ, को थियो त्यो? अनि नलेजले आन्सर दियो, इट वाज टाइम, त्यो त समय थियो जसले तिमीलाई यहाँसम्म पार ल्यायो। अनि समयले फेरि पनि ज्ञानलाई सोध्यो, किन मलाई उसले मद्दत गर्यो त? ज्ञान मुसुक्क मुस्कुरायो अनि ज्ञानले भन्यो, कारण समयले मात्रै बुझ्छ माया कति धेरै मूल्यवान हुन्छ। ओ गॉड, हाउ स्वीट, कति धेरै स्वीट कुरा होइन? सुन्नुभयो नि, सुख आउँछ जीवनमा, दुःख आउँछ, कति पैसा कमाइन्छ, कति पैसा लुटाइन्छ, कति पैसा गुमाइन्छ, लोभ लालच हामीमा कति धेरै हुन्छ। ज्ञान भन्ने कुरो कहिले असाध्यै हामी ज्ञानी भन्छौँ, कहिले अज्ञानी भन्छौँ, तर माया अनि सम्बन्ध समयको असाध्यै बलवान छ। समय आउँछ जब मायाको महत्त्व पनि बुझिन्छ। त्यसैले माई डियर फ्रेन्ड्स, लाइफमा कोही छ जसले असाध्यै बेसी तपाईँलाई माया गर्छ भनेदेखि उसको मूल्य सही टाइममा नै तपाईँले बुझ्नुहोस्। नभए जीवनमा अहिलेको कन्टेक्स्टमा त आफूलाई साँच्चै जेन्युन रूपमा माया गर्ने मान्छे पाउन असाध्यै गाह्रो छ। माया आउँछ, यस्तै आउँछ, तपाईँलाई थाहै हुँदैन। हामी मुभीहरू हेर्छौँ, यस्तो रोमान्टिक सोहरू सुन्छौँ, माया त यस्तो होला, मेरो पार्टनर त उस्तो होला भनेर सपनाको कुरा गर्छौँ। वेक अप, बिउजनुहोस्। रियालिटीमा भेट्ने हो भने एकदम पर्फेक्ट हुँदैन माया, र पर्फेक्ट त कहिले पनि माया भएको राम्रो पनि होइन नि, होइन? कहिलेकाहीँ उतार चढाव होस्, कहिलेकाहीँ झगडा होस्, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ होस्, र त्यसपछि जति मजबुत हुन्छ सम्बन्ध उति बढ्छ माया। थ्याङ्क यू फर लभिङ मी, आई लभ यु सो मच।